नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम बजेट बहसमा म भोपाल लुइटेल सरकारले आगामी आर्थिक वर्षका लागि 14 खर्ब 74 अर्ब 64 करोडको बजेट प्रस्तुत गरेको छ। यो बजेट चालू आर्थिक वर्षको भन्दा 58 अर्ब रुपैयाँले कम हो। कोरोना भाइरसको महामारीका कारण बजेटको साइज बढाउन नहुने अर्थविदहरूले सुझाव दिइरहँदा सरकारले बजेट कम गरेर सार्वजनिक गरेको छ। तर बजेटको आकारले पूँजीगत खर्च वात्तै घटाइदिँदा केमा घट्यो भन्ने गोलमोल टोल जवाफहरू आएको भनेर यति बेला टिप्पणीहरू भइरहेको अवस्था छ। खासमा यो बजेटले के सन्देश दिएको छ, सरकारले चालेका नीति अनुसार जुन कार्यक्रमहरूका लागि भनेर बजेट छुट्याइएको छ यसले देशको अर्थतन्त्र चलायमान बनाउनका लागि मद्दत मिल्छ कि मिल्दैन आदि इत्यादि विषयलाई जोडेर आज हामी संवाद गर्नेछौँ, यो बजेटको समीक्षा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अर्थविद राजु नेपाल, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। सरकारले बजेट सार्वजनिक गर्यो, सरर हेर्दा यो त संशोधितभन्दा अलिकति बढेर पूर्ववत अवस्थामा अघिल्लो वर्षको जेठ 15 सार्वजनिक गरेको हिसाबले भन्यो भने 58 अर्बले कम भएर बजेट सार्वजनिक भएको छ आगामी आर्थिक वर्षको लागि। यो साइजले के सन्देश दिन्छ, के सङ्केत हो यो? अङ्कमा छौँ बजेट भन्ने बित्तिकै अर्थविदहरू, अघि तपाईँले भन्नुभयो अर्थविदहरूले बजेटको साइज कोरोनाको कारणले घटाउनुपर्छ भनेका थिए। कोरोनाको कारणले होइन, बजेट स्रोतका कारणले घटाउनुपर्छ भनेर भनिएको हो। ए स्रोत छैन, सरकारसँग उठ्ने स्थिति छैन, त्यसले गर्दा बजेटको साइज घटाउनुपर्छ भनेर अर्थविदहरूले भन्नुभएको हो, पहिलो कुरा। दोस्रो कुरा, बजेटको साइज घटाउने सँगसँगै त्यहाँ केही अरू उपायहरू पनि अर्थविदहरूले सुझाउनु भएको थियो। त्यो भनेको के हो भने खर्चमा कैँची लगाउनुपर्छ, राम्रै कैँची लगाउनुपर्छ, अनावश्यक खर्चहरू कटौती गर्नुपर्छ, चालु खर्च जहाँ जहाँ घटाउन सकिन्छ, यही बेला हो, यही सरकार हो, पूर्ण बहुमतको सरकार छ र कोरोनाको एउटा बेला छ, कोभिड-19 बेला छ, त्यो बहाना पनि छ, केही न केही चाहिन्छ सरकारले काम गर्नको लागि, होइन भने ठुलो आवाज आउँछ भन्ने थियो। तर भइदियो के, आभा अङ्क घट्यो तर गलत ठाउँमा गएर घट्यो। तपाईँलाई म अङ्क बताउँछु। अघिल्लो साल आजकै दिनमा पनि तपाईँ र म यहीँ थियौँ, यही स्टुडियोमा हामी कुरा गरिराखेका थियौँ। 15 खर्ब 32 अर्ब रुपियाँको बजेट र 8.5% ग्रोथ रेटको कुरा गर्दाखेरि त्यो भिडियो फेरि हामीले प्ले गरेर हेर्न सक्छौँ। ग्रोथ रेट भनेको 4% हाराहारीमा हुन्छ र यो बजेट कुनै हालतमा खर्च हुन सक्दैन भन्ने कुराहरू मैले तपाईँको अगाडि भनेको थिएँ। र 15-32 बजेटलाई अर्धवार्षिक समीक्षामा लिएर आएर धेरै झारिएको थियो, 1 अरब 76 घटाइसकिएको थियो, अहिले 14-74 आयो। कहाँ घट्यो भनेर भन्नुहुन्छ भने चालु खर्च 9 खर्ब 57 अर्ब थियो, अहिले 9 खर्ब 48 करोड अर्बमा ल्याइयो। भनेपछि जस्ताको तस्तै छ, त्यहाँ कहीँ कैँची चलाइएन, वृद्धि दर रोकियो, बढ्नेलाई रोक्यो, यो पक्का कुरा। बढ्न त बढेन, बढेन तर कैँची चलेन, कैँची केही न केही मात्रामा। अब कैँची कहाँ चल्यो भनेर तपाईँलाई म बताउँछु भने 4 खर्ब 8 अर्ब रुपियाँको विकास बजेटलाई 3 खर्ब 52 करोड अर्ब रुपियाँमा लिएर आएर झारियो। जुन ठाउँमा 53 अर्ब त्यहाँ आएर 56 अर्ब रुपियाँ विकास बजेट खस्यो घट्यो। अब त्यसले हामीलाई के गरौँ, त्यसको डाइरेक्ट इम्प्याक्ट कहाँ पर्छ, ग्रोथमा पर्छ। त्यसको डाइरेक्ट इम्प्याक्ट कहाँ पर्छ, हाम्रा विकास आयोजनाहरूमा पर्छ। त्यसको डाइरेक्ट इम्प्याक्ट ग्रोथमा पर्छ, विकास आयोजन, विकास आयोजन। तर यति हुँदाहुँदै पनि सरकारले फेरि ग्रोथ रेट त 7% हुन्छ भन्नु त, फेरि ग्रोथ रेटको कुरामा हाम्रो माननीय अर्थमन्त्रीज्यू असाध्यै उदार हुनुहुन्छ। यसपालि कोरोनाले गर्दा 2.3 ग्रोथ रेट हुन आँटेको होइन, त्यो पनि अनुमान हो, त्यसलाई तपाईँ एज अन रेकर्ड 1% भन्नुहोस् है। ए त्यो त अहिले त अझै बाँकी छ नि त समय, त्यसको त क्यालकुलेसन अझ तपाईँको त अझ बढी होसेर भन्दा नेगेटिभ नै पुग्छ भन्ने, नेगेटिभ त भन्दिनँ म, 1% भनिराखेको छु मैले। र पहिला पनि 7.5 भनियो, 6.81 आयो, 8.5 भनेको बेलामा मैले भनेको थिएँ। तपाईँ सोच्नुहोस्, यो अरू विश्वका अरू देशको भन्दा हाम्रो फरक छ। कोरोनाको इफेक्ट सुरु हुँदा हामीले 8.5 महिना आर्थिक वर्ष शानदार चलाइसकेका थियौँ, खोइ त्यो बेलाको ग्रोथ 8.5 महिना, चैतको 11 लकडाउन सुरु गरेका हौँ हामीले, त्यो बेलासम्मको ग्रोथ के त 2% रहेछ, 3% रहेछ, 4% रहेछ। यदि त्यो बेलामा 8.5% भइदिएको भए यो 3 महिनाको कारणले, 3.5 महिनाको कारणले 2.3 आउन्न थियो, त्यही बेलादेखि हाम्रो ग्रोथ थिएन। र कोरोनाको इफेक्टलाई अर्थमन्त्रीज्यूले यहाँ सम्पूर्ण रूपमा लिनुभएको देखिँदैन,
यो ग्रोथलाई आजको दिनमा साउन एक गतेदेखि फुल फ्लेज्ड बिजनेस चलेकै अवस्थामा पनि किन म तपाईँलाई कारणसहित आउँछु, हामीसँग टाइम छ। यसलाई तपाईँ 7%लाई करिब 3% अथवा त्योभन्दा तल आँक्लिनुहोस्। 3% यो अवस्थामा साउनदेखि चल्छ बिजनेस एज युजल हुन्छ भन्ने कन्डिसनमा, ए नर्मल अवस्थामा, नर्मल अवस्थामा जाँदाखेरि किन? पहिलो कुरो खर्च, खर्चकै कुरा हामीले गर्नु पर्दाखेरि आजको मात्रै म तपाईँलाई भन्छु, मैले फेरि भन्छु, 8.5 महिना सरकार चलिसकेको थियो यो सरकार कोरोनाको इफेक्ट सुरु हुँदाखेरि। खर्चको कुरा तपाईँले गर्नुहुन्छ भने आम्दानीका कुरा सेकेन्ड लेयरमा गरौँला। हामीसँग 15 खर्ब 32 अर्ब रुपियाँको बजेटमा आज बिहानसम्म जम्बा 8 खर्ब रुपियाँ पैसा खर्च भएको छ। अब 1.5 महिनामा कति पैसा खर्च हुन्छ? जतिसुकै गर्दाखेरि पनि 11 खर्ब रुपियाँभन्दा बढी त यसपालि पनि बजेट खर्च हुने त रहेनछ। 11 खर्ब अथवा 12 खर्ब 11.5 खर्बभन्दा बढीको त बजेट खर्च हुने स्थिति छैन। अब रिसोर्सेसकै कुरा गर्नुहुन्छ भने रिसोर्सेसमा त झन् हामी तल छौँ। 11 खर्ब 12 अर्ब रुपियाँको राजस्वको जुन टार्गेट थियो यो चालु आर्थिक वर्षलाई घटाएर 10 झारिएको थियो होला, अहिलेसम्म आजसम्म जम्बा 6 खर्ब 19 अर्ब रुपियाँ मात्रै उठेको छ भने यो 1.5 महिनाको अवधिमा अब हामी 8.5 खर्ब रुपियाँभन्दा माथि जाँदैनौँ। यो हिसाबमा सरकार झन्डै 2 खर्ब रुपियाँ नेगेटिभ छ, खर्च र 2.5 खर्ब रुपियाँ नेगेटिभ सरकार चलेको छ, ऋणात्मक छ भनौँ न खर्च। अब यो स्थिति छ, अब जुन उद्योगहरू बन्द भएका छन्, जुन उद्योगहरू अहिले थला परेर बसेका छन्, सप्लाई चेन सिस्टम जुन बिग्रेको छ आपूर्ति सञ्जाल भनेर माननीय अर्थमन्त्रीज्यूले पटक पटक उल्लेख गर्नुभएको छ आजको बजेटमा, त्यो आजको भोलि नै उठ्ने होइन कि? निधाको मान्छे झुर्को उठेर मुख धुने बित्तिकै फेरि फ्रेस हुने जस्तो त होइन नि। होइन, यो अङ्कको कुरा यहाँ आयो, यो बजेटमा आएका केही कार्यक्रमहरू जस्तो खर्चै कटौती गरेन भनेर आलोचना गर्ने जस्तै कर्मचारीको भत्ता फेरि तपाईँलाई भोपालजी यहाँलाई मैले भन्छु, तपाईँको सब्सट्यान्सियल एमाउन्ट के हो भन्ने कुरा हो। प्रतिवेदन जुन आएको थियो सार्वजनिक खर्च कटाउने कटौती गर्ने सरकारले नै गठन गरेको आयोगको प्रतिवेदन थियो, त्यसले के भन्छ? तपाईँका विभागहरूलाई मर्ज गर, अनावश्यक विभागहरूलाई, कर्मचारीको सङ्ख्या तिमीले 40-42% घटाउनु पर्ने ठाउँमा घटाउनु पर्ने जरुरी छ। त्यसपछि उसले अर्को कुरा के भन्छ, मन्त्रालयको सङ्ख्या 25-16 ल्याउनु पर्ने जरुरी होला भनेर एउटा पुरा रिपोर्ट दिएको छ। त्यसको उद्धरण चाहिँ गर्नुभएको छ अर्थमन्त्रीज्यूले, तर बजेटमा त्यो कुरा जस्ताको तस्तै देखिएन बजेटको अङ्कमा। अनि मैले तपाईँलाई भन्दैछु, अब यहाँ के भयो भने चालु खर्च नघट्ने वित्त व्यवस्था, लोनको पेमेन्ट, इन्ट्रेस्टको पेमेन्ट 1.72 खर्ब रुपियाँको अघिल्लोचोटिको बजेट अहिले 1.67 आउने जस्ताको तस्तै लेभलमा। अनि यो आफै कन्ट्राडिक्टरी कुरा गरेर हुन्छ, उद्योगहरू चलायमान छैन तिनीहरूलाई रिलिफ दिनु छ, अनि तिनलाई पनि चलायमान भने अनि त्यो फेरि वित्तीय व्यवस्थालाई कटौती गर्न सकिन्छ? सकिन्छ, बेला अहिले नै हो नि, यही बेला मैले भने नि तिनीहरू त अनावश्यक रूपमा बसिरहेका थिए। यो त हामीले केही वर्षदेखिको, यो साँच्ची भनियो भने 62-63 आन्दोलनपछिको यो 10-12-14 वर्षको अवधिमा जब पटक पटक विभिन्न प्रकारका सरकारहरू बने, हामीले जोड्दै गयौँ यो विभिन्न प्रयोगहरू गर्दै गयौँ, त्यो प्रयोगहरू करिब करिब अब ए यसले त काम नगर्ने रहेछ है भन्ने कुरामा पुरा निष्कर्षमा आइसकेर फेरि त्यो कुरालाई सबैले एक्सेप्ट गरेको छ। नेकपाले एक्सेप्ट गरेको छ, नेपाली काङ्ग्रेसले एक्सेप्ट गरेको छ, अरू पार्टीहरूले एक्सेप्ट गरेका छन्, सर ब्युरोक्रासीले एक्सेप्ट गरेको छ, सरकार चलाउनेहरूले एक्सेप्ट गरेका छन्। मेरो भनाइ त यहाँसँग के मात्रै हो भने त्यसमा कैँची ट्वाक्क काट्ने बेला चाहिँ अहिले थियो, अहिलेभन्दा राम्रो बेला कहिले पनि आउँदैन थियो। त्यहाँनिर गएर अर्थमन्त्रीज्यू कतै चुक्नुभयो कि भन्ने कुरा भयो। अब हामीलाई समस्या के पर्ने भयो, विकास एकातिर तपाईँले कन्ट्राडिक्टरी कुरा अघि मलाई भन्नुभयो, विकास बजेट कटाउने, रोजगारी सृजना गर्ने काम कसरी हुनसक्छ? विभिन्न कार्यक्रम त किटानै पहिचान गरेर कार्यक्रम ल्याउनु भयो, प्रधानमन्त्री रोजगार कार्यक्रमबाट 2 लाख दिने, सिप विकासबाट 50,000 रोजगारी दिने, रोजगार सेवा केन्द्रलाई श्रम सूचना ब्याङ्कमा को रूपमा पनि उपयोग गर्ने, त्यहाँबाट 75,000 जति व्यक्तिलाई सिपयुक्त तालिम दिने, तालिम दिने भनेको रोजगारी हो। अनि त्यसले त सिप सिकाएपछि रोजगार सिकायो सबैलाई देखाउँदैन। पहिलो कुरा के हो भन्नुहुन्छ भने रोजगारी सिप सिकाएपछि संख्या भोपालजी 7,34,000 आरआरी त जोड्दाखेरि निस्किन्छ रोजगारी कायम गर्छौँ भनेर। तपाईँलाई मैले फेरि पनि श्रम बजारमा 5 लाख वार्षिक जान्छन्, विदेशबाट आउने करिब 2-3 लाख मानौँ भने करिब 7 लाखलाई त रोजगारी दिने सुनिश्चित त सरकारले गरौँ। ओके फाइन,
म तपाईँसँग फेरि पनि एकचोटि प्रश्न गर्न चाहन्छु. अघिल्लो सालको बजेटको आजकै दिनमा जेठ 15 गते गणतन्त्र दिवसकै दिनको बजेटमा 5 लाख रोजगारी सिर्जना गरिन्थ्यो भनेको थियो, 50 हजार रोजगारी सिर्जना भएको छैन. रोजगारी भनेको डाइरेक्ट सिर्जना गर्ने होइन, काम गर्ने वातावरण हुनु पर्यो. त्यो रोजगारीको सिर्जना गर्ने भनेको कसले गर्छ? काम गर्ने अवस्था दुईवटा होला नि त, एउटा बाध्यताले होला, अर्को मनलाग्दो रूपमा नगर्ने वातावरण होला. अहिले कोभिडको महामारी छ, विदेशबाट आएका मानिसहरू गाउँ पक्कै फर्किन्छन्, सुरक्षित स्थान त त्यही हो त्यही भन्ने ठान्लान्. त्यहाँ गएर रोजगारीको अवस्था त उनीहरू आफैले सिर्जना गर्न सक्लान् नि, उत्पादनमा केन्द्रित होलान्. केको उत्पादनमा? कृषि उपज. ओके, कृषि उपजलाई भनेर हामीले धेरै कुरा सुन्यौँ. तपाईँलाई म एउटा सानो रमाइलो कथा बताउँछु. फेरि तपाईँ आफै पनि गाउँतिर मान्छे गयो भने तिनीहरूले आफूलाई धान्य उत्पादन गर्न थाल्छन्, रोजगारी आफै स्वरोजगार हुन्छन् भनेर तपाईँ पनि आफै भन्दै हुनुहुन्छ. मैले के भनिरहेको छु भने, तपाईँले बारम्बार आर्टिकल नै त्यसरी निकाल्नु भएको छ. मैले तपाईँलाई के भनेको छु भने, सहरबाट बजार गाउँ जाँदा 3 महिना उनीहरू कम्प्लेन गर्दैनन्, भोकै मर्दैनन् भन्ने मात्रै मैले तपाईँलाई भने हो. रोज कृषिको सम्बन्धमा मैले तपाईँलाई भन्नुपर्दाखेरि के भन्छु भने, जब म सानै थिएँ, केटाकेटी थिएँ अथवा स्कुल पढ्दै थिएँ, हाम्रो समाजले मेरो बुवाआमादेखि लिएर सबैले 16 घन्टा खेतमा काम गर्दाखेरि, परिवारका सबै मान्छे काम गर्दाखेरि खान नपुगेर हामीले अरू पेसा अप्नाएको. कृषिलाई नेपालमा अहिले आउने श्रम बजारमा आउने 5 लाख 12 हजारको यसपालिको थियो, के अरे 5 लाखको सङ्ख्या, र विदेशबाट आउने सङ्ख्या कति हुन्छ भन्ने कुरा अहिले आकलन गर्न सकिने स्थिति छैन. इट कुड बी 10 लाख्स. इन्डियाबाटै आइसकेको सङ्ख्या, भारतमै भएका सङ्ख्याहरू जुन हरेक दिन हामीले विभिन्न नाकाबाट आएका जोड्दाखेरि नै पनि केही लाख पुगिसकेको छ. विदेशबाट प्लेन सुरु भएपछि आउने सङ्ख्या अहिले हामीले तपाईँ हामीले भन्न सक्ने स्थिति छैन, त्यो ठुलो हुन्छ. र जहाँसम्म रोजगारी भन्ने कुरा, म रोजगारी यति सिर्जना गर्छु यति सिर्जना गर्छु भन्ने कुरा होइन, यतिवटा उद्योग खोल्छु भन्नु पऱ्यो, यतिवटा व्यापारिक संस्था खोल्छु भन्नु पऱ्यो, यति कृषि उत्पादन बढाउँछु भन्नु पऱ्यो, यति मल बिउ उपकरण र प्राविधिक सेवा दिन्छु भन्नु पऱ्यो, त्यसपछि आउने कुरा हो. डाइरेक्टली रोजगारी दिन्न. होइन, अर्थमन्त्रीले रोजगारीकै मामिलामा के भन्नुभयो, प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 2 लाखलाई रोजगारी सिर्जना. मलाई एकचोटि फेरि पनि यहाँलाई सोध्छु, मैले यहाँ सिकर्मी डकर्मीलाई तालिम दिने, सैलुन केस काट्नेलाई तालिम दिने, ब्युटिसियनलाई तालिम दिने लगायतका विभिन्न तालिम दिएर उसलाई क्षमतायुक्त बनाउने, विदेशबाट आएका मानिसहरूको सिप र क्षमताको आधारमा उसले काम गर्न चाहे जस्तो व्यवसाय सञ्चालनको वातावरण बनाउने भेग भएन लगायतको. ओके, सिकर्मी डकर्मीलाई तपाईँले तालिम दिनुभयो, तर सिकर्मी डकर्मीले काम कहाँ गर्नु पऱ्यो त भन्दाखेरि, निर्माण व्यवसाय क्षेत्रमा गर्नु पऱ्यो. तपाईँले उद्योगलाई केही काम गर्नुहुन्न, उद्योगको चलाउनको लागि वातावरण बनाउनुहुन्न त हामीले, अनि त्यसपछि विकास बजेट घटाउँछौँ. तालिम लियो एउटा मान्छेले सिकर्मी डकर्मीको, माने तपाईँले भनेको कुरा, मैले त्यसले गरेर काम चाहिँ कहाँ गर्ने हो? त्यो सृजना हुनलाई यो बजेट चुक्यो भन्ने मेरो भनाइ हो, बजेटको अङ्क चुक्यो भन्ने मेरो भनाइ हो. बजेटको साइज पर्फेक्ट साइजमा बजेट आएको हो, किन स्रोत अनुसार हो, घाँटी हेरेर हाल निल्ने भनेर हामी भन्छौँ नि. साइज एकदमै पर्फेक्ट साइजमा आएको हो, तर जहाँ कैँची कटाउनु पर्थ्यो त्यहाँ कैँची नकटाएर गलत ठाउँमा कैँची काटियो भन्ने मात्रै कुरा हो. अनि गलत ठाउँमै काटिएको विषयलाई पनि तपाईँ आफै भन्नुहुन्छ, तपाईँले कति 50% हारिहारी मात्रै बजेट खर्च भएको तथ्याङ्क दिँदै हुनुहुन्छ अघि. भन्नुको मतलब तपाईँ त्यहाँ घटाउँदै नघटाए पनि विकास बजेट चाहिँ थप्ने या कायमै त्यसैमा राख्ने भन्दा पनि त्यसको नजिक नजिक पुग्ने गरी खर्च गर्ने क्षमता बढाउने भन्नेतर्फ पो जानु पर्ला. होइन, तपाईँलाई त्यो लाइनमा त त्योसँग त्यहाँसम्म त पुगेकै छैन, अहिले त बजेटको अङ्कमा छौँ, त्यो पनि खर्चमा. अब त्यो घटाउने फिल गर्ने कि आम्दानीमा त फिल गर्ने कि खर्च बढाउने क्षमतातिर लाग्छ. अनि फेरि हामी आम्दानीमा त आउँछु, म अहिले त आएकै छैन. होइन, मेरो भनाइको मतलब खर्च गर्ने तपाईँको वातावरण बनाउनको लागि यस यो बजेटले कुनै वातावरण बनाइदिएन भन्ने मेरो क्वेसनै त्यही हो, तपाईँसँगको मेरो उत्तरै त्यही हो. एकातिर बजेटको साइज घटाइदिने, अर्कोतिर यो पुरै बजेटले उद्योगी व्यापारीको लागि कुनै प्याकेज लिएर आएन. त्यत्रो 1.5 खर्बको 1.5 खर्ब, पहिलो कुरा तपाईँलाई अब यसको बारेमा मैले बताउनै पर्ने भयो. अहिले पनि 60 अर्ब रुपियाँको रिफाइनेन्सिङ सहितको 1.5 खर्बको प्याकेजलाई आएको छ. 5% त्यसमा लोन दिने भनिएको ठिक छ, 5%मा अहिले आजको दिनमा 60 अर्ब रुपियाँको त्यसको लिमिट छ. युटिलाइजेसन कति छ त्यो बढाएर 40 युटिलाइजेसन कति छ? 18 अर्ब रुपियाँ. किन त्यहाँ प्रक्रियागत झन्झट यति धेरै छ, तपाईँले त्यो प्रक्रियागत झन्झटले गर्दाखेरि कसैले त्यो पैसा लिनै सक्दैन. इन्ट्रेस्ट रेटको कुरा छोडिदिनुहोस्,
यति ठुलो झन्झट छ, 60 अरब रुपियाँको त अलरेडी छ नि, 30 अरब रुपियाँको त पहिल्यैदेखि थियो, 30 अरब रुपियाँको हुँदाखेरि बल्ल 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 कहिलेकाहीँ त 5 अरब रुपियाँमा मात्रै थियो त्यसको युटिलाइजेसन, पछि बढ्दा बढ्दा 20-22 अरब रुपियाँ पुगेको थियो, अहिले फेरि घटेर 18 अरब रुपियाँमा आएको छ। अब अहिले तपाईँलाई 100, 200, 300 जतिसुकै बनाए पनि हुन्न। हामी त पहिलादेखि के भनिराखेका थियौँ भने नेपालमा आजको दिनमा ब्याङ्कको सहकारी छोडेर ब्याङ्किङ सिस्टमको टोटल लोन 32 खर्ब रुपियाँको छ। 32 खर्ब रुपियाँमा मानिलिउँ इन्स्टलमेन्ट लोनहरू, कतिपय घर गाडीका लोनहरूको लागि यस्ता प्याकेज नचाहिन सक्छ, बिजनेस लोनलाई मैले 50% बिजनेस लोनलाई यस्तो प्याकेज चाहिन्छ भने पनि त्यो भनेको कति हो, 32 वा 16 खर्ब रुपियाँलाई यस्तो लोन प्याकेज चाहियो, करिब 25-30% चाहिन्छ बिजनेसलाई रिभाइभ गर्नको लागि, 500 अर्ब रुपियाँको सरकारले कोष छुट्याउनुपर्छ, त्यो 0% इन्ट्रेस्टमा जानुपर्छ ब्याङ्क मार्फत, नेपाल राष्ट्र ब्याङ्क र कमर्सियल ब्याङ्क मार्फत एक्जिस्टिङ लोन होल्डर्सलाई भन्ने कुरा हो। तपाईँले फेरि भन्नुहोस् त्यसको लागि स्रोत कहाँ छ भने त्यसको स्रोत व्यवस्थापन गर्नुपर्छ, तर सरकार कहाँ चुक्यो, स्रोत व्यवस्थापनमा चुक्यो। म तपाईँलाई कथा बताउँछु, राजस्वमा सरकार चुकेको कुरामा कुनै ऊ छैन, होइन होइन, त्यसमा स्रोतमा त म आउँछु, 1.5 खर्बको त सरकारले घोषणा गरेको छ, भले तपाईँले त्यसलाई माने पनि नमाने पनि त्यो रिलिफ सहितको हो भनेको छ उसले। म पहिलो कुरा के हो, रिफाइनेन्स गर्दा लोन दिने लिमिटेसन पनि दिएको छ, आजकै स्ट्याटस नपुग्ला कि क्या, आजकै प्रक्रियागत रूपमा भन्नुहुन्छ भने म तपाईँलाई फेरि एकदम सिधा भाषामा स्पष्ट शब्दमा भन्न चाहन्छु, अर्को 3 महिनामा त्यो 18 अर्ब रुपियाँ 25 अर्ब रुपियाँ पनि पुग्दैन, पक्का हो, पक्का हो, लेखेर राख्नुहोस्, हामी रेकर्ड गरेका छौँ, मेरो पनि भोलि मैले युट्युबमा राख्नुहोला, तपाईँले पनि युट्युबमा राख्नुहुन्छ, पुग्ने स्थिति नै छैन। त्यस्तै अब तपाईँ मलाई सोध्नुहोस् त, होइन अहिले व्यवसाय भनिरहेका छन् रिफाइनेन्स गरिदियोस् ब्याङ्कले, सरलीकृत 2 वर्ष भनिरहेको छ नि, हिजै मात्र उद्योग वाणिज्य महासङ्घको उपाध्यक्षले मैसँगको अन्तर्वार्ता भनिरहनु भएको छ, रिफाइनेन्सको बाथरुम बनाउनु पर्यो, 2 वर्षसम्म हामी इन्स्टलमेन्ट पेमेन्ट गर्न सक्दैनौँ, त्यसलाई ठेल दिनु पर्यो लगायतका उहाँहरूका माग छन्। तपाईँ फेरि यो दावी गर्दै हुनुहुन्छ कि 25 अर्ब पनि यो 18 पुग्दैन, जबकि 1.5 खर्बको त सरकारले 60 अर्ब रुपियाँको त गरे, 30 अर्ब रुपियाँको पहिलादेखि थियो, त्यो 60 अर्बको आइसोलेट अवस्था र अब तपाईँ हिँड्नै पर्ने अवस्था बिच त फरक होला नि, गाह्रो छ। प्रक्रियागत रूपमा म तपाईँलाई फेरि पनि भन्छु, त्यो फाइल मुभ भइराखेको छैन, सजिलोसँग त्यो आइराखेको छैन। त्यो हुनुपर्ने कुरा के हो भन्नुहुन्छ भने आज ब्याङ्कले त्यो लोनको लागि एप्लाई गर्यो भने 24 घन्टाभित्रमा राष्ट्र ब्याङ्कबाट एप्रुभल आउनुपर्ने हो, त्यो भइराखेको छैन। अझ कतिपय केसमा त राष्ट्र ब्याङ्क आफै लोनको स्थिति के छ भनेर क्लाइन्ट भिजिट गर्न गइरहेको स्थिति छ, दुरुपयोग छ नि त सर्ट लोनको, त गर्नु पर्यो नि, परेन र। अब त्यसरी नै गर्न थाल्ने हो भने हामीसँग जुन क्षमता छ, फेरि पनि हामी बजेट बनाएको बजेट खर्च गर्न नसक्ने जस्तै, यसको पनि कुनै अर्थ रहँदैन। व्यापारीहरूको मिटर बढिराखेको हुन्छ, व्यापारीहरूको लाई परेका समस्याहरूलाई समाधान गर्नका लागि हामीले कुनै पनि उपाय लिइरहेका हुँदैनौँ, यो पैसाले पुग्दैन। अनि यो पैसा तपाईँलाई म फेरि पनि भन्दैछु, राष्ट्र ब्याङ्कको रिफाइनेन्सिङ प्याकेजको अहिले भइरहेको सिस्टमको पैसाले दिएर पुग्दैन, त्यहाँबाट दिने बित्तिकै के हुन्छ, प्रक्रिया सरलीकृत हुने हो नि, त्यो पुग्दैन, केही पनि पुग्दैन, किन त्यहाँ लिक्विडिटी पुरा पुग्दैन हामीलाई, त्यो सरकारी कोषबाट आउनुपर्छ, त्यो पैसा सरकारी कोषबाट त्यो पैसा आइरहेको छ, र अहिले राष्ट्र ब्याङ्कको थोरै पैसाको लागि मात्रै यो कुरा भइरहेको छ, भइरहेको सिस्टमबाट आइरहेको छ। त्यसलाई अरू मौद्रिक नीतिका कुराहरू त फेरि मौद्रिक नीतिले तपाईँलाई जस्टिफाई गर्ला, तर पहिलो कुरा प्रक्रिया सरलीकृत नगर्ने कुरा अहिले बजेटमा आउनु पर्थ्यो। यो लोन ब्याङ्कले एप्लाई गरेको 2 दिनभित्रमा 48 घन्टाभित्रमा कस्टमरले एक्जिस्टिङ कस्टमर्सले पाउँछन् भन्ने कुराको सामान्य 2 शब्द हुनुपर्थ्यो, जुन कुरा भएको छैन। अब तपाईँले मलाई भन्नुहोला त्यो त आउँछ नि भन्नुहोला, त्यो त आउला नि, राष्ट्र ब्याङ्कले गर्ला नि भनेर भन्नुहोला। यदि राष्ट्र ब्याङ्कले त्यो गरेको बेलामा 48 घन्टाभित्रमा आउने हो, लकडाउन खुलेपछिको स्थितिमा त्यो बेलामा हो भने यो पैसाले पुग्दैन, 100-150 अर्ब रुपियाँ होइन, हामीलाई चाहिने 500 अर्ब रुपियाँको प्याकेज हो। के आधारमा त्यत्रो, मैले फेरि पनि तपाईँलाई भने 32 खर्ब रुपियाँको आजको दिनमा लोन छ हामीसँग ब्याङ्किङ सिस्टममा, आधालाई यो पैसा चाहिँदैन, आधा लोनको लागि चाहिन्छ उद्योग व्यवसाय बढाउनको लागि, एसएमइजहरू ध्वस्त भएका छन्, एउटा रिपोर्ट आएको छ इन्फर्मल रिपोर्ट, 95% एसएमइजहरू बन्द भएका छन्, हो तिनीहरूलाई उठाउनु परेन। तपाईँ एउटा सानो उदाहरण दिन्छु, मैले पटक पटक भनेको छु, कुखुरा र अन्डा व्यवसायलाई अब के गर्ने, उनीहरूको त माउ पनि मरिसक्यो, चल्ला पनि मरिसक्यो, तिनीहरूलाई अब पैसा दिएर अर्को नयाँ चिज गराउने बाहेक केही उपाय छ, उनीहरूलाई चाहिने पैसा त 15-20% पनि पुग्दैन, हो त्यसको लागि ह्युज पैसा हामीलाई चाहिन्छ,
त्यो पैसाको जो हो अहिले यहाँ हुन सकेन, त्यो पैसाको घोषणा यहाँ हुन सकेन, प्रक्रिया सरलको कुराहरू आउन सकेनन्, अनि त्यो पैसा ल्याउने त स्रोतै सरकारसँग छैन, फेरि के गर्ने हो? त्यसको लागि सरकार चाहिँ ठुलो खोज्ने भाडै छैन पनि, फेरि पनि म भन्छु त्यसको लागि यो पुरा अवधिमा सरकारको ध्यान सरकारको असफलताको कुरा गर्ने र सफलताको कुरा गर्ने ठाउँ नै यही हो। तपाईँ अर्को कुरा हेर्नुहोस्, अहिले सरकारले विदेशी अनुदानको कुरा गर्यो, अनुदानलाई अघिल्लो साल 58 अर्ब रुपियाँको अनुदानको टार्गेट थियो, यसपालि 60 अरब रुपियाँ बनाइयो, आजसम्म जम्मा 10 अरब रुपियाँ आएको छ, अनुदान लिन सकेन। अरूले दिन्छु भनेर कन्ट्राक्ट सही गरिसकेको अनुदान पनि हाम्रो सरकारले लिन सकेन, किन? त्यहाँ केही प्रक्रियागत सुधारका कुराहरू थिए होलान्, त्यहाँ पोलिसीगत केही कुराहरू थिए होलान्, त्यसपछि त्यहाँ खर्च गर्ने क्यापासिटी बिल्डिङका कुराहरू थियो होला, त्यो कुराहरू हुन सकेन। वैदेशिक ऋणको कुरा गर्नुहुन्छ भनेदेखि तपाईँ हेर्नुहोस्, 2.95 अर्ब रुपियाँको टार्गेट थियो, अहिले 2.93 अर्ब रुपियाँको राख्यो, अहिलेसम्म त्यो पैसा उठ्न सकेको छैन, 50-60 अर्ब रुपियाँ कतिको मात्र पैसा लिन सकेको छौँ हामीले। प्रतिबद्धताको मात्रै कुरा गरेर हुन्छ? आज पनि अर्थमन्त्रीज्यूको भाषण तपाईँले सुन्नुभयो भने यसपालि वैदेशिक सहायताको लागि एफडिआईको यत्रो ठुलो प्रतिबद्धता आएको छ भन्नुभयो। प्रतिबद्धता आएर भएन, रियल पैसा आउनु पर्यो। वैदेशिक लोन उठाउन सकेका छैन, अनि के चाहिँ उठाइयो? एकदमै सजिलो उठाइयो, 195 अर्ब रुपियाँको आन्तरिक ऋण, जुन हामी ट्रेजरी बिल भन्छौँ नि, त्यसको टार्गेट थियो 193 अर्ब रुपियाँ उठाइदिउँ, किन त्यो सही हुन्छ? राष्ट्र ब्याङ्कले एउटा सूचना निकालिदियो भने ब्याङ्कले बिट गर्छ, भोलिपल्ट पैसा आउँछ। तर इन्टरनेसनल लोन, इन्टरनेसनल अनुदानमा त त्यहाँ शर्तहरू हुन्छन्, त्यहाँ प्रक्रियाहरू हुन्छन्, त्यसका लागि धेरै जसो के हुन्छ, पहिला तपाईँले खर्च गरेर अनि रिम्बर्स माग्नुपर्छ, खर्च गर्नलाई आयोजनाहरू पुरा हुनु पऱ्यो, आयोजनाहरू सुरु हुनु पऱ्यो, टेन्डर हुनु पऱ्यो, सारा बजेटरी सपोर्टको रूपमा त धेरै पैसा आउँदैन, ल यति जेमा खर्च गर्छु तिम्रो बजेट चाहिँ डेफिसिट छ पैसा लैजाऊ भन्दा धेरै पैसा आउँदैन, त्यसबाट आउने पैसाले त हामीलाई पुग्ने होइन हो, यहाँनिर गएर समस्या भयो के? ओके, अब यहाँ यो आकारको बारेमा अघि कुरा हुँदै थियो, मैले ठ्याक्कै त्यो आकारलाई अलिकति सकेर म अर्कोतर्फ प्रवेश गर्न चाहन्छु, रेभिन्यूको आकारमा जान म त्यहाँ आउँछु ठ्याक्कै यो बजेटको साइजकै विषय। अहिले हामीले हाम्रो क्षमताको आधारमा खर्चै गर्ने आधारमा मानौँ 0-0 अवस्थामा पुग्ने घोषणा गरे अनुसारकै ट्याक्कै पोइन्टमा पुग्ने हिसाबको बजेटको आकार चाहिँ कति हो, के लाग्छ तपाईँलाई? फेरि पनि मैले तपाईँलाई योभन्दा अगाडि तपाईँलाई म फेरि एउटा डाटा बताउँछु, अनि त्यसपछि तपाईँलाई म तपाईँ क्लियर हुनुहुन्छ म त्यो डाटा बताउँछु है, त्यसपछि भन्छु तपाईँलाई। म 73-74 हामीले 10.48 अर्ब रुपियाँको बजेट लिएर आएका थियौँ, खर्च 8.31 अर्ब रुपियाँको भयो, 2 अर्ब खर्च भएन, 73-74 कुरा हुँदैछ। 74-75 हामीले 12-78 बजेट लिएर आएको थियौँ, जब 10.84 मात्रै खर्च भएको छ, भनेपछि त्यहाँ पनि 2 अर्ब जान्छ, अघिल्लोको भन्दा त 2 अर्ब त बढो खर्च, 2 अर्ब भनेको यो इकोनोमीमा ठुलो कुरा भएन। अब यो सरकारको तपाईँले ऊ हेर्नुहोस्, यो सरकारको होइन पर्फर्मेन्स हेर्नुहोस्, मैले एक्ज्याक्ट डाटामा कुरा गरिराखेको छु, तपाईँसँग अङ्कमा कुरा गरिरहेको छु, यहाँ कुनै गफको कुरा छैनन्। 13.15 अर्ब रुपियाँको बजेट ल्याउनु भयो यहाँ यो अर्थमन्त्रीज्यूले, 11.10 अर्ब मात्रै खर्च भयो, 2 अर्ब बचतको मात्रै कुरा होइन, तपाईँ अघिल्लो साल 10.84 अर्ब रुपियाँको खर्च भएको सरकारले यो 11-10 भनेको जम्बा 26 अर्ब रुपियाँ मात्रै बढी खर्च हुन सक्यो। यत्रो झन्डै 2/3 सरकार पूर्ण रूपमा खर्च गर्न सक्ने यो साल हामीले जे पनि गर्छौँ भनियो, बाहना के बनाइयो? यो साल हामी नीति निर्माणमा लाग्यौँ भन्ने कुरा बनाइयो। त्यसपछि त्यो खर्चलाई एउटा कुरा है, खर्चै भएन त त्यही त जति भयो नि, त्यो खर्च चाहिँ स्वतस्फूर्त हो, पपुलेसन बढ्यो, मानिसहरूले आदि इत्यादि भएर भयो, या गर्नै पर्ने ठाउँमा भएर भएन, खर्चै भएन। त्यसपछि यसपालिको तपाईँले हेर्नुहुन्छ भने बजेटको साइज 4.22 अर्ब रुपियाँले बढाइयो, अघिल्लो सदिभन्दा 13 तपाईँको 4 अर्ब बजेटको 11-15-32 बजेट बनाइयो, 15-32 बजेट बनाइयो, खर्च 11 अर्बभन्दा कम हुने भएको छ। ए, यसको अर्थ हाम्रो औसत क्षमता 12 अर्ब 11 अर्ब यसपालि पनि, म तपाईँलाई अब यसपालिको फिगरमा जाउँ हामी, यसपालिको फिगर 14-74 फिगर छ, 11 अर्ब रुपियाँभन्दा यसपालि भनेको अब आगामी वर्षमा कोरोनाको इफेक्ट, अहिलेकै इफेक्ट एक महिना अरू लम्बिनी हो भने 11 अर्ब रुपियाँभन्दा बढी बजेट खर्च हुन सक्दैन यसपालि। ओके, ल अब तपाईँको पोइन्टमा म आएँ, 11 अर्ब तपाईँले भन्दै हुनुहुन्छ होइन, यो तपाईँको डिटर्माइन त्यो पोइन्ट तपाईँले निर्धारण गर्नुभयो, जब 11 अर्बको क्षमता छ, अब यसपालि छुट्याएको पुँजीगत खर्च 3.52 अर्ब 53 अर्ब हारारी भनौँ न 91 करोड छ, त्यो पनि धेर होला नि त खर्चको क्षमताको हिसाबले, पुँजीगत खर्चमा तपाईँ कुरा गर्नुहुन्छ भने पुँजीगत खर्चको कुरा भनेको के हो भन्दाखेरि अलरेडी घोषणा भइसकेका आयोजनाहरू हुन्, तपाईँको पुलका होलान्, बाटोका होलान्, अरू केही कुराहरू गर्न, विकास आयोजनाहरूका कुराहरू हुन्, अलरेडी छन्। एकजना पूर्व अर्थ सचिवले मलाई भन्नुहुन्थ्यो,
साँच्चै कि पहिल्यै बजेटमा परिसकेका अथवा पहिल्यै घोषणा गरिसकेका मात्रै हामीले खर्च गर्ने हो भने 15 वर्षलाई त बजेटै बनाउनु पर्दैन नेपालमा ए विकास वर्षन 15 वर्षलाई विकास बजेटै बनाउनु पर्दैन अलरेडी तपाईँसँग ती कार्यक्रमहरू घोषणा भइसकेका कार्यक्रमलाई पनि हामीले पैसा खर्च गर्ने त्यसको समस्या के हो प्रशासनिक समस्या हो त्यसको समस्या के हो समयमा टेन्डर नहुने समस्या हो तपाईँलाई म बताउँछु असार मसान्तमा गएर बजेट बन घोषणा बजेट भाषण गर्ने अनि त्यो बजेट पास हुँदा हुँदै असोज पुग्ने अनि बजेट निकासा हुनलाई कार्तिक मङ्सिर पुग्ने समस्याबाट पार पाउनको लागि हामीले जेठ 15 गते बजेट लिएर आएको हो नि संविधानमै भनेर अहिले पनि त्यो बजेट निकासा हुने बजेट खर्च हुने स्थिति त गर्न सकेका रहेनछौँ हामीले टेन्डर गएर फागुनमा गएर तपाईँले टेन्डर गर्नुहुन्छ भनेदेखि अनि त्यो बजेट खर्च हुन्छ यसपालि पनि भएको समस्या त्यही होइन आजसम्म तपाईँले गर्नुभयो हामीले गरेको खर्च यो सरकारले गरेको विकास खर्चको एमाउन्ट कति हो ल हामी छलफल गरौँ आजसम्म विकास खर्चको गरेको खर्च क्यापिटल एक्सपेन्डिचर 4 खर्ब 8 करोड रुपियाँमा जम्मा 1 खर्ब 16 अरब रुपियाँ हो भुक्तानी भइसकेको खर्च नआएको होला भुक्तानी भइसकेको तपाईँ चैतको 11 गतेदेखिको त सारा कुराहरू लकडाउनमा छ त्यो भनेर लास्टमा गएर जथाभावी बिल पेस गर्ने बिल सब्मिट गर्ने असारमै गएर चाहिँ असारे विकासै गर्ने भन्ने कुरा हुन्छ 4 खर्ब 8 त्यसको मतलब पनि सिस्टममा समस्या त छ नि अनि सिस्टममा समस्या बनाउने कसले त भन्दाखेरि साँच्चिकै सिरियसली बहुमत प्राप्त पूर्ण बहुमत प्राप्त सरकारले हो यस्तै बेलामा हो फेरि भोलि आएर हामी अर्को चुनावपछि फेरि विभिन्न प्रकारका अर्का खालका सरकार बन्यो भने त त्यसलाई पनि गाह्रो हुन्छ फेरि अहिले पनि आजको डाटाको कुरा गर्दैछु म हिजोको होइन 4 खर्ब 8 अरब रुपियाँ तपाईँलाई लाग्छ कि ल अहिले घटाएर आयो विकास खर्च होइन पुँजीगत खर्च त्यो नघटाएको भए पनि त्यति टार्गेट मिट गर्न चाहिँ यही अवस्था किनकि एबनर्मल सिचुएसनबाट गुज्रिरहेको छौँ नि त हामी त अहिले यो अझै 2-3 महिना कति जान्छ स्योर छैन फेरि सरकारी पक्ष पनि करिब जुलाईसम्म पुग्छ भन्ने छ अनि यो सिचुएसनमा पनि त्यो खर्च नघटाएर विकास खर्च नघटाएर त्यही कायम राखेर पनि त्यो टार्गेट मिट हुनु पर्थ्यो भन्ने हो तर्क त्योभन्दा पनि के चाहिँ कुरा के हो भने चालु खर्च नघट्ने विकास खर्च मात्रै घट्ने भन्ने कुरा त हुन सकेन नि एउटा कुरा त्यो दोस्रो कुरा लकडाउनको सामान्य कमनसेन्सको कुरा राजी कमन सेन्सको कुरा कर्मचारीलाई त पाल्नै पर्यो कर्मचारीको तलब मात्रै चालु खर्च होइन चालु खर्चमा धेरै चिजहरू हुन्छन् धेरै मुख्य बढी खर्च हुन्छ त्यहीँ हो नि त्यसमा त्यसैको लागि त यहाँ अहिले कुरा गरेको कुरा जुन प्रतिवेदन आयोगले दिएको छ त्यो प्रतिवेदन लागू गर्नुपर्छ अर्थमन्त्रीज्यूले असाध्यै ठुलो आँट गर्नुपर्थ्यो भनेको कुरा त्यसै मागेर त हो नि भोपालजी त्यही आँट हुन सकेन भन्ने त हो नि पहिलो कुरा दोस्रो कुरा के हो भन्नुहुन्छ भने अब बन्दाबन्दीको हामीले कुरा गरेका छौँ तपाईँ जुलाई अगस्त सेप्टेम्बर अक्टोबर इभन अमेरिकाको हिजो एउटा रिपोर्ट पढिरहेको थिएँ आर्थिक आधिकारिक रिपोर्ट त होइन 7 वर्ष चल्न सक्छ कोरोनाको इफेक्ट भन्ने आइरहेको छ 7 इयर्स के सधैँ बन्द गरेर बस्ने अब त तपाईँ हामीले चाहे पनि नचाहे पनि कोरोनासँगै बाँच्न सिक्नुपर्छ उपाय छैन हो त्यो स्थितिमा तपाईँको बाटो बन्नै पर्छ पुल बन्नै पर्छ विकासका काम विकास निर्माणका कामहरू हुनै पर्छ सरकारी खर्चहरू हुनै पर्छ तपाईँलाई कोरोना छ भनेर कोरोना भएका केही ठाउँहरू सिल गर्ने श्रमिकहरू डरले घरमा बस्ने काममा जान नसक्ने अवस्था हुने अनि सरकारले टार्गेट पनि त्यही अनुसारको एम्बिसियस राखेर अनि पुरा नहुने अनि अर्को वर्ष फेरि उसैको उचित काट्नलाई तयारी हुने अवस्था श्रमिकहरूलाई यसैको लागि हामीले भन्नुपर्ने कुरा के हो भने स्वास्थ्य स्थितिलाई र अहिले तपाईँ लकडाउनको स्थिति छ भन्नुहुन्छ लकडाउन कहाँ छ देशमा हरेक दिन तपाईँ हामीले नै हेरिराखेका छौँ समाचार तपाईँले नै प्रसारण गरिरहनु भएको छ पत्रिका टेलिभिजन रेडियो अनलाइन सबैमा प्रसारण गरेका छौँ हरेक दिन 20,000 दरले मानिसहरू भित्र आइरहनु भएको छ आउनु पनि पर्थ्यो नेपालीहरू तर तिनीहरूको व्यवस्थापन के भइरहेको छ काठमाडौँभित्र छिर्ने मान्छेहरूको के स्थिति छ काठमाडौँमा तपाईँ हिँडिरहनु भएको छैन म हिँडेर आइनँ अहिले तपाईँ कहाँसम्म हो त्यसलाई प्रभावकारी बनाएर खोल्डो पर्ने ठाउँमा खोल्नुपर्छ भने हो लकडाउनलाई खुकुलो बनाउनुपर्छ प्रभावकारी बनाउनुपर्छ जो हिँड्नु पर्दैन त्यो नहिँड्नुपर्छ जो हिँड्नुपर्छ त्यो हिँड्नुपर्छ चलाउँछौँ भनेको छ त आशा गरौँ खै ठिक छ जे होस् पुँजीगत खर्च नघटाइदिएको थियो भयो हुन्थ्यो भन्ने अपेक्षामा अपेक्षा भयो होइन यो पुरा हुने नहुने त आफ्नो आफ्नो छ ठिक छ त्यो पुरा हुने क्षमता त अहिलेसम्म देखिएन तागत त्यस्तो देखिएन चाहे जुनसुकै सरकार आएको हुन् अपवाद बाहेकको कुरा आम्दानीको स्रोतको व्यवस्थापनको कुरा गरौँ न अब है राजस्वमा 8 अर्ब 89
8 खरब 89 अर्ब को लक्ष्य छ, 10-9 को लक्ष्य छ तपाईको त्यो 8-89 मात्र हैन, त्यसमा 1-22 अर्को जोड्नु पर्छ, त्यो प्रदेशलाई जाने डाइरेक्ट खर्च छ नि, त्यसमा अर्को पनि छ। अनि यो पूरा हुन्छ कसरी हुनु? अब उद्योग धन्दा नचल्ने, इम्पोर्ट हुने अवस्था छैन, इकोनोमी तपाईको रोटेट नै छैन, यो राशि कसरी उठ्छ? यसलाई 8 राख्नुस् न तपाई। ए यो 8 हो, तपाईँले मलाई ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँले अघि भन्नुभयो 11 खर्च हुन्छ भनेर, मैले टक्क भने नि तपाईँलाई मैले 3-4 फेरि क्लियर फिगर बताइदिन्छु है, 3-4 11 खर्बको खर्च, 8 खर्बको राजस्व होइन, यो 8-89 8 होइन, 10-9 8 हो, बुझ्नुहोस्। हे त्यो प्रदेशलाई जानी पनि छ त्यहाँ। 8 खर्बको राजस्व, 2 खर्बको आन्तरिक ऋण र 1 खर्बको वैदेशिक सहायता र ऋण, त्यसरी गरेर यो ठ्याक्क ब्यालेन्समा पुग्छ। 11 खर्बको यो यसपालिको अर्थमन्त्रीज्यूको बजेट हो र यति गर्दाखेरिको अनि ग्रोथ रेट बढीमा 2% तपाईँको ब्रह्मले यही देख्छ। मैले तपाईँसँग मलाई लाग्छ 5-4 इन्टरभ्यूहरू गरेँ, तपाईँले एकचोटि फेरि त्यसलाई पुरै हेर्नुभयो भने कहाँनिर गएर गलत भएको छ भनेका कुराहरू। आशा के गर्ने त त्यसो भए? या त आशाको त कहीँ ठाउँमै भएन। आशा नगर्ने होइन, आशा के गर्ने हो भने यति नै पैसा पनि खर्च भइदियो भने, यो 3 खर्ब 52 अर्ब रुपियाँको जुन बजेट छ त्यही पैसा पनि खर्च भइदियो भनेदेखि त्यसले धेरै काम गर्छ। अहिले हामी तपाईँ सोच्नुहोस् न एउटा कुरा, जब 1 खर्ब 16 अर्ब रुपियाँ खर्च गरेर हाम्रो अर्थमन्त्रीज्यूले 7% ग्रोथ 8.5% ग्रोथको टार्गेट राख्नुहुन्छ भने, यो 3-52 खर्च भयो भनेदेखि त ग्रोथको केही होला नि त। म त बुझेको इकोनोमिस्ट हो नि, मैले होइन भनेर, हाम्रो त गुरु हो, हाम्रो त सर हो मैले भनेको। सो यसलाई हेर्नुपर्ने कुरा के हो भने, क्षमता वृद्धिमा लागौँ, उतापट्टिको सिपका कुरा छन् हाम्रा, यो श्रम बजारमा आउने युवा बेरोजगारहरूको सिपको भन्दा आजको दिनमा सरकारी संयन्त्रको सिपको चाहिँ समस्या धेरै भएको छ कि जस्तो लाग्छ। खर्च किन भइरहेको छैन, कहाँनिर गएर त्यहाँ गाँठो जमेको छ, त्यो गाँठो फुकाउनेतिर सरकार लाग्नु पऱ्यो। राजस्व 8 तपाईँले जुन उठ्छ भन्नुभयो नि, त्यो चाहिँ उठ्छ अर्को साललाई? यसपालि पनि 8.5 उठ्ला, 8.5 अहिलेसम्म 6.20 भएको छ आज, होइन त्यही, यसपालि 8.5 उठ्नु भनेको त 8 महिना नर्मल अवस्था थियो। त्यसलाई मैले के गरेँ भने, अर्को साल पनि मैले 8-9 महिना त नर्मल बनाउँछु नि त, 3 महिनालाई मात्रै अगाडि राख्छु नि त, अर्को साललाई तपाईँ 8 खर्ब रुपियाँमा हामी तयार हौ न। र अब गर्नुपर्ने के त भयो तपाईँले मलाई एक्सपेक्ट प्रश्न, खर्ब खर्च गर्ने क्षमता त हाम्रो डिक्रिज हुँदै पो गयो। एक्ज्याक्टली, अब तपाईँ मलाई के गर्नुपर्ने भन्ने कुराको लागि तपाईँ अब मलाई भन्नुहोस्। हाम्रो इकोनोमी सानो इकोनोमी होइन, 34 खर्ब रुपियाँको हाम्रो इकोनोमी। अब यो बेलामा सबैलाई गाह्रो भएको छ, विदेशलाई विदेशीहरूलाई पनि गाह्रो छ। अहिले साँच्चीकै सरकारले अर्थ कूटनीति चलाउनु पऱ्यो कि, इकोनोमिक डिप्लोमेसी भन्छ नि, त्यो कमजोर भयो त्यसलाई चलाउनु पऱ्यो आजको दिनमा। मलाई लाग्छ अर्थमन्त्रीज्यू त्यसमा लागिरहनु भएको छ। आजको दिनमा अब हामीले पैसा माग्ने हो, आइएमएफसँग पैसा माग्ने हो, वर्ल्ड ब्याङ्कसँग पैसा माग्ने हो, पैसा त यो बेला सबैले मागिरहेछन्। होइन, हामी हाम्रो इकोनोमी ठुलो छैन नि, अरूलाई भारतलाई जति चाहिन्छ त्यस त्यो हामीलाई त्यत्रो चाहिँदैन नि, अरू ठुलो इकोनोमी जति चाहिन्छ हामीलाई धेरै पैसा चाहिने होइन नि। अहिले पैसा हामीले माग्ने हो जेन्युन कारणतिर, तर हामी कहाँ गएर अल्झेका छौँ, तपाईँले यो शब्द निकाल्दाखेरि फेरि तपाईँ ऊ हुनुहोला, कहाँ गएर अल्झेका छौँ, एमसिसी पास गर्ने कि नगर्ने भन्ने ठाउँमा गएर हामी अल्झेका छौँ। अनि विदेशीहरूले हामीलाई के गर्छन्, सशङ्कित ढङ्गले हेर्छन्। त्यो फेरि इन्ट्रेस्टको कुरा आयो नि, तपाईँले त्यता लानुभयो, इन्ट्रेस्टको कुरै होइन, त्यही इन्ट्रेस्टको कुरा भनेर अब सत्ता दलभित्र विभाजनको अवस्था, विभाजन भनेको यही यही समस्या यही हो, विकास गर्न नचाहने भनेको। मैले जुन गाँठो भनेको थिएँ नि तपाईँलाई अघि, खर्च नहुने गाँठो कहाँ छ? एमसिसीको कारण खर्चको विषय रोकिएर धेरै कुराहरू छन्, धेरै कुराहरू छन्। तपाईँले एउटा कुरा के गर्नु पऱ्यो भन्दाखेरि, एमसिसीको मैले वकालत गर्न यहाँ आएको होइन, हाम्रो आजको बजेटको विषय हो। एमसिसी पास नहुँदाखेरि हाम्रो आर्थिक प्रक्रियाहरू धेरै हदसम्म अवरुद्ध हुन्छन्, एमसिसीमा गलत प्रावधानहरू छैनन् भन्ने कुरा चाहिँ म भन्न सक्छु। यस विषयमा फेरि चर्चा गर्नुपऱ्यो भने हामी अर्को विषय बरालिन्छ, म त्यता जान चाहिँ ठिक छ। अब तपाईँ भन्नुहुन्छ पैसा माग्ने कुरा, पत्याउने कुरा, हामीलाई त धेरै पैसा चाहिन्न भन्नुभयो, खासै धेरै पैसा नचाहिने भएर हाम्रोमा त्यति धेरै एकदम भारतमा जस्तो इम्प्याक्ट नै पर्ने अवस्था पनि पक्कै छैन, इकोनोमी त सानो छ नि हाम्रो, इम्प्याक्ट त पऱ्यो नि, सानोलाई सानै पऱ्यो नि, त्यति ठुलो त छैन नि त, जति पर्नुपर्ने अवस्था जे जस्तो भए पनि निर्वाह गरेरै गरिखाने अवस्था, तपाईँ हामी फर्किनै पऱ्यो भने गाउँ फर्किने हो, यसो 2-4 महिना त खनी खोस्री खानलाई पुग्ने अवस्था त छ, चल्न त भोकै मर्दैनौँ हामी, नाङ्गै हुने अवस्था पनि छैन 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 पछि
आत्तिनु पर्ने अवस्था चाहिँ हाम्रो खर्च गर्ने क्षमता चाहिँ अझ कमजोर हुँदै गयो, अघिल्लो भन्दा पनि थप तल तल हुँदै गयौँ। यस्तै चाहिँ समस्या पार्ने हो कि अझ बढ्नुपर्ने अवस्थामा हो भन्ने हो। हामीले हाम्रो आर्थिक स्थिति मैले चाहिँ के भन्ने गरेको छु भने अति धनीहरूलाई धेरै फरक नपर्ला होइन, धनीहरू मध्यम वर्गमा आउँछन्, मध्यमवर्गीयहरू उच्च मध्यममा आउँछन्, उच्च मध्यमहरू मध्यममा आउँछन्, मध्यमहरू निम्न वर्गमा आउँछन्, निम्न वर्गहरू गरिबमा आउँछन्, गरिबहरू विपन्नमा जान्छन् भन्छु कि मैले। नट अल हो, त्यो विपन्नमा जाने सङ्ख्या ठुलो भइदियो भने तिनीहरूको व्यवस्थापन गाह्रो हुन्छ, तिनीहरूलाई फेरि त्यहाँबाट गरिबीको जुन अहिले 18% छ त्यो 18% यदि बढेर 25-28 पुग्यो भने तिनीहरूलाई फेरि 18 ल्याउने चुनौती, त्यसमा गर्नुपर्ने खर्च, त्यसले ठुलो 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 सामाजिक अप्ठ्यारोपन हामीलाई ल्याउँछ भन्ने समस्या हो। यसको लागि पनि सरकारले पैसा चाहिँ खर्च गर्नुपर्छ कि सर, खोजेर ल्याउनु पऱ्यो र खर्च गर्नै पऱ्यो। हामीले भनिरहेको छौँ सरकारलाई, यत्रो सरकारलाई हामीले भनिरहेको छौँ, ए सरकार केही होइन, तिमीले बनाएको बजेट खर्च गरिदियो बाबा भनेर हात जोड्या होइन र। अब जस्तो स्रोत व्यवस्थापनको विषय अघि तपाईँले त्यति धेरै ऋणात्मकमा जाने अवस्था त रहन्छ, फेरि तपाईँले त भनिदिनु भयो यसपालि त 2 खर्ब 25 अर्ब रुपियाँ हामी ऋणात्मकमा गयौँ यसपालि होइन। सबै ब्याङ्कको लोन आइसक्दाखेरि यसको कारण चाहिँ के हो भने हामीले विदेशी लोन र सहायता अनुदान लिन सक्यौँ, त्यसका विदेशी सहायता र अनुदानमा शर्तहरू हुन्छन्, एस्ट्रिकहरू हुन्छन्। त्यो एस्ट्रिकको लागि हामीले के गर्नु पर्थ्यो, पोलिसी रिफर्म गर्नुपर्थ्यो। हामीले जहिले पनि भन्ने कुरा गरेको के हो भने भित्र आउने बेलामा त्यत्रो सम्मेलनै गरेर पोलिसी त सबै रिभाइभ गरे खोइ त गर्ने भने गरे होइन होइन, पोलिसी रिफर्म हामीले गर्नुपर्थ्यो, पोलिसी रिफर्ममा हामी चुक्यौँ। हामीले अर्को फेजको फाइनेन्सियल रिफर्म प्याकेज आउनुपर्थ्यो, फाइनेन्सियल रिफर्म प्याकेजहरूमा हामी चुकेका छौँ। कानुनहरू संशोधन हुनुपर्थ्यो होला, कानुनहरू संशोधनमा हामी धेरै ठाउँमा चुकेका छौँ होला अथवा ढिलासुस्ती भएका छौँ हामी। धेरै हदसम्म यो सरकार बनिसकेपछि सत्तारूढ दल आफ्नै इन्टर्नल पोलिटिक्समा पावर ग्राब गर्ने ठाउँमा मात्रै अल्झ्यो। तपाईँले हेर्नुभयो भने क्याबिनेट बैठकभन्दा बढी धेरै बैठकहरू पार्टीका बैठकहरू भयो होला, पार्टीको इन्टर्नल बैठकको सङ्ख्या क्याबिनेट बैठकभन्दा बढी हुन्छ भने त्यो ठाउँमा अनि खर्च कसरी हुन्छ, नेगेटिभ मात्रै नहेर्नु न, ठिक छ। पार्टी बैठक धेरै भए पनि सरकारले सघाउनको लागि पनि हुनसक्छ, त्यसले पनि हेर्न सकियो, ठिक छ। त्यो विषय अब गर्ने चाहिँ के, जस्तो उद्योगी व्यवसायीहरू जति खुसी हुनुपर्ने थियो त्यो हिसाबले खुसी निराश हुनुहुन्छ, त्यही त खुसी भएको अवस्था छैन, निराशै भएर एकदमै सकियो नि भन्ने अवस्थामा पनि छैनन्, तर खुसी छैनन्, उत्साहित भएनन्। रोजगारी गुमेका मानिसहरू निराश छन्, तथापि आश्वासन भाषण मार्फत दिइएको छ, भले विगतमा पनि दिएको थियो, ती कार्यान्वयन भए भएनन् भन्ने कुराको तपाईँले अघि टिप्पणी गरिसक्नु भयो। गर्ने के त अब, गर्ने के, विदेश जाउँ त्यो पनि अवस्था बन्द भइसक्यो, अब त्यही त फिर्केर आउने अवस्था छ। यहाँ गर्ने वातावरण सरकारले रिलिफका लागि धामासाही जस्तो गर्न खोजेको देखिन्छ, त्यो पनि पुग्दो अवस्थामा देखिन्न। अब गर्ने के, बाटो छ मौद्रिक नीति आउनु बाँकी नै छ, नेपाल राष्ट्र ब्याङ्कले अर्को एक महिनामा लिएर आउला, त्यसले धेरै कुराहरू एड्रेस गर्न सक्छ, त्यसले मार्केटमा लिक्विडिटीलाई इज गर्न सक्छ। तपाईँ सोझै ब्याज दरमा गएर इन्टरभेन गर्नुभयो भने हुन्न, लिक्विडिटीमा लाई इजी गराउनुपर्छ, त्यसको लागि सरकारले पैसा खोजेर बजारमा पैसा पठाउनुपर्छ। पैसा खोज्नको लागि अहिले माग्निने बेला हो, ऋण माग्निने कुरा बेला हो, र माग्नु भएको विकल्प छैन छैन। एक हप्ता 10 दिनमा मात्रै अगाडि मात्रै पनि भारतीय रिजर्भ ब्याङ्कका पूर्व गभर्नर राजनले भन्नुभएको थियो, जहाँबाट हुन्छ पैसा लिएर जनतासम्म पैसा पुगाऊ, नोट छापेर भए पनि जनतालाई पैसा पुऱ्याउनु पर्ने अवस्था हो है आजको दिनमा, नत्र इकोनोमी चलायमान हुँदैन भनेर भन्नुभयो। सरकार अलिकति स्लो भयो, हिजो एउटा आर्टिकल आएको छ, इन्डियाको इकोनोमी यो क्वार्टरमा 25% नेगेटिभ हुनसक्छ अरे, एउटा अनुमान हो। हामीले पनि पैसा खोज्नु पर्नेछ, अर्थमन्त्रीज्यूको मेजर काम पैसा खोज्ने र बजारमा पैसा पठाउने, उद्योगी व्यापारीहरूले पैसा पाउनु पऱ्यो इन्डस्ट्री चलाउनको लागि, यो जुन सप्लाई चेन टुटेको छ तिनीहरूले पैसा चाहिँ पाउनु पऱ्यो। आज पनि तपाईँले देख्नुभयो 2 रुपियाँ किलोमा पनि बन्दकोपी नबिकेर डोजर चलाएका न्युजहरू हामीले हेरेका छौँ, एउटा पत्रिकाको आज फ्रन्ट पेजमा पुरा फोटोसहितका न्युजहरू छन्। त्यसलाई संरक्षण गर्ने नीति आउनु पऱ्यो हाम्रो सरकारको, त्यसको संरक्षण गर्ने एउटा राम्रो केही राम्रा पक्षहरू छन्, राम्रा पक्षमा एउटा दुइटा भन्छु। कमसेकम सरकारले, मेरो विचारमा सरकारले कृषि उपजको न्यूनतम मूल्य तोकेर बजारमा बेच्न नसकेको कृषि उपजलाई सरकारले किनिदिने भन्ने कुरा जुन आएको छ त्यो राम्रो कुरा हो, त्यसलाई इम्प्लिमेन्ट हुन सक्यो भने कमसेकम मान्छे कृषिप्रति आकर्षित हुन्छन्,
ए मेरो सब अब मैले उत्पादन गरेको कृषि उपज बिक्रिएन भने सरकारले किनिदिन्छ भन्ने कुराको एउटा अश्योरेन्स हुन्छ नि अर्थात बिक्री हुने ग्यारेन्टी भयो भन्ने ग्यारेन्टी हो उसको बिक्री हुने ग्यारेन्टी स्योर छ अश्योर भयो होइन त्यो कुरा धेरै ठुलो डिमान्ड थियो त्यो कुराहरू भयो तर उद्योगी व्यापारीहरूले के पनि पाउनु भएन तर उद्योगी व्यापारीहरूले पाउने कुरा अझै टाइम छ हाम्रो कहिले टाइम छ मोनिट्री पोलिसी आउने बेलासम्म छ उहाँहरूको धेरै कुराहरू धेरै जसो कुराहरू हामीले मोनिट्री पोलिसी मार्फत सम्बोधन गर्न सक्छौँ अब मौद्रिक नीति पर्खिनु पर्यो मौद्रिक नीति पर्खिनु पर्यो होइन फाइनेन्सियल प्याकेजहरू उनीहरूको लागि त्यहाँबाट आउन सक्ने कुराहरू हुनसक्छन् तर यदि उद्योग व्यापारीले सोझै गएर मलाई इन्ट्रेस्ट रेट 5% घटाइदेऊ यो गर भन्नु थाल्यो भने त्यो त सम्भावना छैन सरकारले गर्नु पनि हुन्न भन्छु मैले किन इन्ट्रेस्ट रेट घटाउने भने त्यो लेभलको इन्टरभेन्सन गर्नुहुन्न उनीहरूलाई त पैसा दिने हो उनीहरूको लोन तिर्ने टाइमलाई डिफर गर्ने हो अहिले लोन तिर्न सक्दैन भने ठिक छ 6 महिनापछि तिर्न सक्छौ 1 वर्षपछि तिर्न सक्छौ भन्ने हो अनि ब्याङ्क डुबाउने आजको दिनमा तपाईँले 5% इन्ट्रेस्ट घटाऊ भनेर भन्यो भनेदेखि अब भएका 27 ब्याङ्कलाई 15 झार्ने भन्ने जुन मर्ज गरेर भनेको थियो नि मर्ज गरेर होइन अर्कै कारणले 15 झर्छ तिनीहरू चल्न परेन तपाईँले इन्ट्रेस्ट रेट सरकारले घटेर घट्छ कसले दिने पैसा थियो इन्ट्रेस्ट रेट सरकारले डाइरेक्ट घटाएर घट्छ इन्ट्रेस्ट रेट घटाउने एउटै उपाय भनेको मौद्रिक नीति र लिक्विडिटीलाई इज गराउने हो लिक्विडिटीलाई बजारमा पर्याप्त गराउने हो त्यो बजार आफैले घटाउनुपर्छ तपाईँले घटाइदिने होइन त्यसका मौद्रिक उपकरणहरू प्रयोग गर्ने हो आजको दिनमा लिक्विडिटीको त अभाव छैन नि बजारमा आजको दिनमा छैन तर एउटा कुरा के बुझ्नुहोस् भने जुन दिन बजार खुल्छ त्यसको भोलिपल्टदेखि हुन्छ निक्षेप त धेरै छ भन्ने आएको छ समाचारहरू 50-60-70 अर्ब रुपियाँको जुन पैसा छ आइसोलेट भएर बसेको छ खर्च किन भन्दाखेरि बजार के पनि बजार खुलेको भोलिपल्ट त सबै मान्छे मलाई ए थप पैसा चाहियो भनेर बजारमा आउँदैन त्यसैको लागि चाहिएको होइन 500 अर्ब रुपियाँ अघि हामीले भनेका कुरा वारेर त्यो बेला जान्छ त्यो बेलामा चाहिएन पैसा उद्योग धन्दा चलाउनको लागि पैसा चाहिएन एउटा सिमेन्ट उद्योग 2 महिनादेखि बन्द भएर बसेको छ भने त्यसलाई फेरि आगो झोसलाई 10 करोड रुपियाँ चाहिन्छ भन्दै हुनुहुन्थ्यो अस्ति एकजना साथीले अब अन्त्यमा तपाईँले दिने फिडब्याक मानिसलाई निराशा मात्र पनि नबाँडौँ अन्त्यमा होइन निराशा बाँडियो र भने मैले त के भनिरहेको छु सरकार यदि आफूले लिएर आएको बजेटलाई खर्च गरिदिनुहोस् भनेर मात्रै भनेको हो नि त खर्च गर्ने क्षमता इन्टर्नल वृद्धि गरौँ इन्टर्नल भनेको सरकारी संयन्त्रलाई त्यो लेभलमा लैजाउँ त्यो गाह्रो छैन होला सरकारी संयन्त्रले किन भएन मन्त्रीले मन्त्रालयमा मन्त्री सचिव स्तरमा उनीहरूको आफ्नो प्रोजेक्ट चलेको यसपालि के बजेट पनि तपाईँले हेर्नुभयो भने म्याक्सिमम् पोइन्ट्सहरू पोहोरका बजेटका जस्ताका तस्तै हुबहु सुन्न पाइयो पोहोरको बजेट एकातिरबाट चलाउने अवस्थाै छैन भने के थियो नि सरकार होइन त्यही नै चिज दोहोऱ्याउने के 5000 उयो क्षमताको यो बिल्डिङ बनाउने अनि यो रोड बनाउने या यो कोरिडोर बनाउने त्यही नामका कोरिडोर हुने नि त्यही हो नि त्यो त बढी खेले हुने होइन होइन पोहोरकै पोहोर पैसै खर्च भएन भने पोहोर त्यो कामै भएन के नयाँ नल्याउने कुरामा त सरकारले असाध्य राम्रो काम गरेको हो म सरकारलाई त यसमा धन्यवाद दिन्छु अर्थमन्त्रीज्यूलाई नयाँ प्रोजेक्ट ल्याउने स्थिति थिएन कमसेकम यसपालि भ्यू टावरका कुरा सुनिएन त्यसको लागि ठुल्ठुलो धन्यवाद दिनुपर्छ होइन फलान ठाउँमा भ्यू टावर अब भित्रभित्र घुसाइएको छ भनेदेखि त म भन्न सक्दिनँ तर त्यो असाध्य राम्रो कुराहरू भएको छ खर्च कटाउनको लागि गरेका कुराहरू ऊ छन् आयकरमा छुटका विषयहरू पनि आएका छन् अब व्यवसायले केही छ त्यसले ठुलो इम्प्याक्ट पार्ने जस्तो मलाई लाग्दैन होइन व्यवसाय जो तपाईँ कोरोना भाइरसबाट प्रभावित भएर थङथिलो भएको अवस्थामा छ उसलाई बल्ल तल्लो आम्दानी हुन्छ चलायमान हुनको लागि अप्ठ्यारो परिरहेको बेला त्यसमा पनि छुट दिने कुरो यो त राम्रोले त राम्रो भन्नु मैले भने त्यो एकचोटि डिटेल हेर्नुपर्छ तर त्यो सब्सट्यान्सियल आउँछ भने त्यो राम्रो हो तर पहिला एक्चुली आयो 2% तपाईँलाई म बताउँछु त्यो 2 मिनट टाइम लिएँ ल ब्याजमा 2% छुट दिनु भन्ने कुरा आयो कि पाउनेले कति पायो असाध्य 1 करोड रुपियाँ लोन लिने मान्छेको वर्षको ब्याज 12 लाख रुपियाँ हुन्थ्यो 3 महिनाको ब्याज कति हुन्थ्यो ब्याज है 3 महिनाको ब्याज उसको 3 लाख रुपियाँ हुन्थ्यो 3 लाख रुपियाँमा 2% भनेको एकदमै सानो 50-60 हजार रुपियाँ पायो कि 1 करोड लोन हुनेले 50 हजार रुपियाँको राहत पायो तर ब्याङ्किङ सिस्टमबाट ठुलो पैसा बाहिर गयो त्यस्तो त नहोला ट्याक्सको छुटको कुराहरूलाई एक्चुली डिटेलमा हेरेर मात्रै तपाईँसँग मैले बताउन सक्छु अन्तिममा शब्द मार्फत तपाईँले टिप्पणी गर्नुभयो भने यो बजेटलाई के टिप्पणी हुन्छ अङ्क भन्न जाउँ अब शब्दमा तपाईँले टिप्पणी गर्नुभयो भने बजेट के हो यो म अर्थमन्त्रीज्यूलाई बजेटको आकार घटाउनको लागि जुन उहाँले आँट गर्नुभयो तमाम पोलिटिकल प्रेसरहरूका बावजुद पनि आफ्नो क्षमताको आधारमा त्यसको लागि उहाँलाई धन्यवाद दिनैपर्छ अलिकति दुःख लाग्यो विकास बजेट घट्यो पुँजीगत खर्च घट्यो अरू खर्चहरू हामीले घटाउन सकेनौँ भन्ने कुरामा अलिकति दुःख लाग्यो दुई
त्यसको कुरा फेरि अघि नै के कुरामा मा स्वास्थ्य खर्च पनि बढाइयो नि तर त्यसले पुग्दैन स्वास्थ्य खर्चलाई पुग्दैन त्यो पैसाले अलिकति पुग्ने स्थिति देखिन्न किनभने कोभिडको एउटा टेस्ट किटकै पनि 3-4 हजार भनिराखेका छौँ प्रधानमन्त्रीज्यू नीति तथा कार्यक्रममा अस्ति आउँदाखेरि नै पनि र प्रधानमन्त्रीज्यूकै सम्बोधनमै पनि 2% नेपालीको त परीक्षण गर्ने भनिया छ एकजना मान्छेको एकजनाको परीक्षण गर्न 5-7-8 हजार रुपियाँ लाग्छ 2% भनेको आजको दिनमा हामीले 6-7 लाख 10 लाख 2% 6-7 लाख हुन्छ सामान्य रूपमा हेर्नु नि एउटा परिवारमा एउटा टेस्ट गर्नु पर्यो भने पनि हामीले ठुलो सङ्ख्यामा टेस्ट गर्नुपर्छ एउटा परिवारको एउटा टेस्ट गर्नु पर्यो भने पनि झन्डै 50 लाख टेस्ट गर्नुपर्छ त्यो टेस्टको लागि पनि हामीसँग पैसा छैन अहिले पनि हामीले उपकरणहरू छैनन् भन्ने कुराहरू सुनिरहेका छौँ त्यो पैसाले पुग्दैन होला तर यो जुन साइज ठिक छ यति सबै पैसा खर्च हुन सक्यो भने पनि यसले ठुलो राहत दिन्छ नेपालीहरूलाई 14 खर्ब 74 अर्ब रुपियाँको र विदेशी लोन विदेशी सहायता अनुदानको लागि अलिकति अहिले मैले पोहोर साल मैले कुरा गर्दाखेरि लोनमा डुबाउने भयो सरकारले भनेर तपाईँलाई भनेको थिएँ आज आएर लोन खोज्नुपर्छ भने किन समयअनुसारको कुरा हो नि समयअनुसारको कुरा हो अहिले पैसा खोज्ने नै बेला हो हामीले पैसा खोजौँ र खर्च गरौँ भन्ने नै मेरो शब्द हो आकार घट्नु राम्रो तर पुँजीगत खर्च घट्नु नराम्रो र सबै पैसा खर्च गरिदिनुहोस् बस यति भए पुग्छ यति भए पुग्छ यति भयो भने 2% ग्रोथ मेन्टेन हुन्छ तर त्यो चाहिँ विश्वास गर्न सकिन्छ 2% 7 होइन खर्च भयो भने त्यति खर्च हुनसक्छ भन्ने विश्वास चाहिँ गर्न सकिन्छ आश गरौँ किनभने यति पनि सरकारलाई सुविधा नदिने भन्ने कुरा त भएन नि यत्रो बहुमतको सरकारले घटेर आएको बजेटमा त्यति खर्च गरोस् भन्ने कामना कामना पनि होला नि एक्ज्याक्ट आलोचनात्मक चेतले भन्ने त त्यही हो नि आलोचना पनि होइन यो त म त नेपाली नागरिक हो नि म त चाहन्छु कि यो सबै पैसा सरकारको खर्च हुनुपर्छ मेरो घर अगाडि बनलाएको पुल बन्नुपर्छ म ट्राभल गर्दा आलोचनात्मक चेत भनिरहेको छु नि मैले त यो त मेरो सहयोगी चेत हो हस् समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद बाजी मलाई फेरि बोलाएर यहाँले गर्नुभयो धन्यवाद हामी अर्धवार्षिक समीक्षा गरौँ न तपाईँ हामी आदरणीय दर्शकहरू कार्यक्रमको निर्धारित समय सक्यो आज हामीले बजेट कस्तो भन्ने सन्दर्भमा बहस गऱ्यौँ यो संवादमा हामीसँग हुनुहुन्थ्यो अर्थविद राजु नेपाल अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ हामीलाई आजलाई बिदा दिनुहोस् नमस्कार